दाना अन्तर्गत फगाम साबिकको 9 नम्बरबाट अब यहाँ यो अविरल वर्षाको कारण खेतीयोग्य जमिनमा यो पहिरो जाँदा तपाईँहरू देख्न सक्नुहुन्छ यो घरमा झन्डै सुतिरहेको मानिसहरू समयमै यो पहिरोको आवाजले बिउजेर झन्डै ठुलो क्षति हुनबाट बज्नुभयो यसरी घर क्षति हुँदा हामी तीन तहको सरकार स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार मार्फत उहाँलाई चाहिँ 5 लाख बराबरको घर पुनर्निर्माणको लागि तीन तहको सरकारबाट उहाँलाई चाहिँ त्यो रकम उपलब्ध गराउनेसँगै यो समयमा यो पहाड हाम्रो भूगोल अति नै यो कच्चा भूगोल छ यो अविरल वर्षासँगै विभिन्न ठाउँमा झन्डै आज नै हामी 50-60 वटा यो बाटोमा आउँदा धेरै पहिरो र यो गण्डकी प्रदेशको एउटा लाइफलाइन कालीगण्डकी करिडोर बेनिजोफामको बाटोमा झन्डै 20-30 ठाउँमा चाहिँ पहिरो गएर अब भारतीय तीर्थयात्रालु यात्रु लगायत विभिन्न देशबाट मुस्ताङ हिमाल पारिको जिल्ला मुस्ताङमा भ्रमण आउनुभएका धेरै विदेशी यात्रुहरू अल्पत्र बाटोमा हुनुहुन्छ कि यही अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 4 हुँदै यो गाडपार भन्ने एउटा यो पारी गाउँ गाडपार पर्छ त्यहाँबाट चाहिँ एउटा डेली ब्रिज भयो भने साना फोरेन गाडीहरू यात्रुहरूलाई समस्या हुन्थ्यो झन्डै अब यो मुस्ताङमा साउन भदौमा उत्पादित आलु र स्याउ बजारको लागि पठाउनु पर्ने समय आएको छ तर अहिले यो बाटोको कारण यात्रु लगायत उत्पादन भएका यहाँका अर्ग्यानिक उत्पादनका चिजहरू बजार पुर्याउन समस्या छ पक्कै पनि म गण्डकी प्रदेशमा रहेर प्रदेश सरकारसँग यो वैकल्पिक मार्ग र यहाँका क्षतिहरूको बारेमा गण्डकी प्रदेशलाई जानकारी गराउने प्रतिबद्ध जनाउँदै यी दुःख सुखमा हामी जनताका प्रतिनिधि जनताका सेवा हौँ हरेक समय जनताका साथमा छौँ जनताका दुःखमा हामी हरपल सँगसँगै रहनेछौँ यात्रामा भन्ने बनाइराख्दै मेरो भनाइ दिइरहेछु धन्यवाद त्यही बेग पक्नुहोस् न दिउँसो त्यही गऱ्यो बेलुका त होइन भम पारेर हेर्नु जम्मै घराकुरो आएर जम्मै खन्दै निकाल्दै गरेको त्यही कोदो मगे त चाहिँ साका पाइजा अस्ति बेलुका यो भएको के को यही र यही भएको छ अरे कालना त जम्मैको उद्रे छ अरे ढेर त यही र यही कपुरको त उयो जम्मै मेरै कति उद्रे छ यहीको रुमुन्ट र यो पाटो चाहिँ नुमा कुरो मेरो जग्गा आज ऊ पर नि हिजो ओबिला दिउँसो ओद्रे रहेछ त्यहाँ नि मेरो जग्गा पर्छ दुई दिन अगाडि एकदमै ठुलो अविरल वर्षा भयो र हाम्रो यस अन्नपूर्ण वडा नम्बर 3 दाना अन्तर्गत यो सुवा भन्ने ठाउँमा अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ चाहिँ घरहरू चाहिँ एउटा घर चाहिँ 9 वटा घर जोखिममध्ये अति जोखिममध्ये एउटा घर चाहिँ क्षति बनायो र बाँकी चाहिँ त्यति बेला हामीले तत्काल वडा कार्यालयले तत्काल गरेको राहत भनेको के हो त भनेदेखि यस अन्नपूर्ण 3 दानाको म स्वयं वडा अध्यक्ष वडा सदस्य र असै साहब
अहिले भन्दा दुई दिन अगाडि पहिलो दिन निरीक्षण गरेउ त्यतिबेला चाहिँ पहिरोहरु आइरहेको अवस्था थियो र यहाँका स्थानीय वासीलाई तपाईहरु सुरक्षित ठाउँमा चाहिँ गएर चाहिँ सुत्नुस् अहिले तत्काललाई चाहिँ यो चाहिँ अलिकति जोखिमयुक्त ठाउँ छ भनेर हामीले निरीक्षण गरिसकेपछि उहाँहरुलाई चाहिँ आधारभूत सुवा आधारभूत स्कुलमा लगाएर चाहिँ सुताउने अथवा व्यवस्थापन गर्ने काम गरियो ताकि हामीले उपलब्ध गरायौं र त्यसको भोलिपल्ट चाहिँ हाम्रो सतवीर पाइजाको घरमा राति करिब 2 बजे चाहिँ कालना यताको साइडको घरको पछाडी बनेको कालो साइडबाट पत्किएर उहाँको 5 बोरा चामल 2 मुरी मकै 2 मुरी कोदो र के भाडा कुराहरु करिब करिब अन्दाजै हामीले मोटामोटी एनालाइसिस गर्दाखेरि 25,000 जतिको चाहिँ उहाँहरुको चाहिँ लत्तकाबाटहरु चाहिँ कोरोनाको क्षति भएको चाहिँ हामीले चाहिँ स्थलगत निरीक्षण गर्यौं 3 दानामा करिब करिब साबिक 9 वटा ओडाहरु मध्ये करिकरी काभ्रेको एउटा ओडामा पनि के गएको र फगामा पनि के गएको बाकी चाहिँ मा 6 वटा ओडामा पूर्ण रूपमा चाहिँ ठाउँ ठाउँमा आंशिक रूपमा चाहिँ पहिरोहरु गइरहेको अवस्था छ अहिले हामीले नितान्त रूपमा हेर्ने हो भने फगामको तल्लो सुके गुइठेमा पनि पहिरोको भन्ने चाहिँ सूचना आएको थियो तर हामी तत्काल चाहिँ त्यहाँ जान सकिएन विविध कारणले यो सुवालाई प्रमुख भनेकै हामीले यहाँ ठूलो विपद भएको कारणले गर्दाखेरि योलाई नै हामी चाहिँ यहाँ कसै साहब यामा थापा र स्वयं म आफै र वडा सदस्य दुर्गदत्त सुवेदी आएर चाहिँ यहाँ चाहिँ हामी आजसम्म 3 दिन भयो यहाँ चाहिँ पटक पटक आएका छौं र अन्य जस्तै तितरमा पूर्णबहादुर खोर्जाको घरको पछाडी बट्टी पुरै चाहिँ पहिरो आएको छ कमेरो डाडामा पनि एउटा घरको छेउबाट पहिरो आएको छ यो डाडा गाउँको एउटा चाहिँ व्यक्तिको चाहिँ बोट भत्किएर गाई मरेको अवस्थामा छ र पुलीबाङमा पुलीबाङवासीले खाइरहेको करिब 9 घरले खाइरहेको पिउने पानीको ट्याङ्की पनि पूर्ण रूपमा क्षति बनाएको अवस्था छ पानी त यो त एकदमै भएको छ र समग्र भन्नु पर्दा अन्नपूर्ण 3 दानालाई यो करिडोर हाइवे करिडोर म्याग्दी मुस्ताङ जाने करिडोर पनि पूर्ण रूपमा चाहिँ छत बिछत भएको अवस्था छ खामभित्तामा तत्काल सडक विभागले हिजो मात्रै सुचारु गरेको जुन बाटो छ हजुरले पनि देख्नु भयो होला त्यो पनि छतबिछ अवस्थामा छ र यो खामभित्तादेखि माथिल्लो एरियामा चाहिँ आज बिहान अशी साहबको निर्देशनमा यामाद थापाको निर्देशनमा इन्द्र सिंह दाइहरू र सडकका विष्णु सर उहाँहरू अहरात्र खटिएर करिब यो बाटो चाहिँ खुल्यो भन्ने कुरा अशी साहबले आएको रहेछ र मैले पनि यो जानकारी प्राप्त गरेको छु भएका छौँ र आज हामीले सौभाग्य भनौँ अथवा के भनौँ पत्रकार सरहरू पनि आइदिनु भएको छ मान्यज्यू पनि आउनु भएको छ अन्नपूर्ण गाउँपालिकाबाट अध्यक्ष गुरुङको वडा अध्यक्ष र यहाँका समाजका भद्र भलादमीहरू सोही युवाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सशस्त्र प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु विशेष गरेर म्याग्दी जिल्लाका सिडो साहब जसले हामीलाई पूर्ण रूपमा यो प्रकारको पाल एक वचनमै उहाँले जुन प्रकारको प्रयोग गर्नुभयो सिडो साहबप्रति अन्नपूर्ण 3 दाना र यो दानावासी समग्र जनता हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु लिन्छ सरकारले भन्ने कुरा चाहिँ गम्भीर छ त्यस त्यो कारणले गर्दाखेरि हजुरले यो सूचना पनि सम्बन्धित ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने चाहिँ आशा राख्दै मेरो दुई शब्द गर्न चाहे मैले एक्ज्याक्ट कति रे 52 होइन 52 घर धुरी एक घर पूर्ण छ 8 घर अति चाहिँ जोखिममा र 10 घर चाहिँ जोखिममा र व्यवस्थापनको लागि हामीले अब विपद व्यवस्थापन योजना नै बनाएका छौँ विपद व्यवस्थापन तथा प्रतिकार योजना बनाएका छौँ र हामीले चाहिँ अब विपदमा चाहिने उद्धार कार्यको लागि चाहिने औजारहरू सहितको सामग्रीहरू पनि व्यवस्थित गरेका छौँ पालिकाको तर्फबाट पनि हामीले किनेर राखेका छौँ करिब 7 लाख जतिको सामान अनि के अरे उसले पनि हामीलाई यो गोर्खा वेलफेयर ट्रस्टले पनि सहयोग गरेको छ हामीलाई यो विपद व्यवस्थापन योजना बनाउनको लागि पनि उहाँहरूले नै सहयोग गर्नुभएको थियो र साथसाथै यो सामग्रीहरू उद्धार सामग्रीहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ अनि त्यस्तै गरेर हामीले त्यो एक करोड रुपियाँमा चाहिँ नघट्ने गरेर हामीले सधैँ त्यो विपद व्यवस्थापनको लागि कोषमा चाहिँ पैसा राख्छौँ र त्यसबाट चाहिँ खर्च गर्ने यस्तो आपत विपद पर्दाखेरि त्यसबाट चाहिँ जहाँ जे आवश्यकता पर्छ त्योमा खर्च गर्ने र त्यसमा फेरि पूर्ति गर्ने त्यसरी चाहिँ विपद व्यवस्थापन कोष पनि छ र औजारहरू अनि सामग्रीहरू
विपदमा परेको उद्धार गर्ने र उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिने सामग्रीहरू व्यवस्था गरेको छ। आपतकालीन कार्य सञ्चालन केन्द्र पनि स्थापना गरिएको छ, सञ्चालन हुन्छ र के अरे हामीलाई चाहिँ अहिले त्यसमा चाहिँ विपदहरू पर्दाखेरि उद्धार तुरन्त उद्धार गर्दाखेरि अलि तालिम प्राप्त व्यक्तिहरू भयो भने चाहिँ सजिलो हुने हो होइन। त्यसको लागि चाहिँ त्यस्तो किसिमको तालिम प्राप्त उद्धारकर्मीहरूको अभाव छ। अरू चाहिँ हामीले सकेको चाहिँ व्यवस्था अहिलेसम्म गरेको छ। Ini yang